केही त हुँदैन नि ह्याकर डराको भनेको तिमी केही नि हुँदैन कचोडी गरेर आइसक्यो म गएको छैन तिमी तिमीले त फिल नै गराएन अस्ति झन् द फर्स्ट टाइम आयो ब्रो दिस इज द लाइफ टाइम एक्सपिरियन्स ब्रो ट्रस्ट मी अब तिमी त्यो लाइट देख्छौ नि इट विल अल बी वर्थ इट मेबी तिमी आफ्नो प्यान्टमै मुच्छ होला खुसी कन्ट्रोल गर्न नसकेर कम ब्रो धेरैचोटि भइसक्यो ब्रो फर्स्ट टाइम आएको त्यसपछि त आई जस्ट फेल इन लभ विथ यू ब्रो फर्स्ट टाइम आउँदा एक्लै आएको कि कोसँग आएको होइन फर्स्ट टाइम मेरो बाबा लिएर आउनुभएको मलाई सानोमा घरमा कुनै कोही हुन्थेन सोध्याहरू स्ट्रेकमै थियौँ रमाइलो लाग्थ्यो आउन दुनियाँमा यो मात्र एउटा ठाउँ थियो जहाँ एक्लै पनि फिल हुँदैन थियो जहाँ म आफूलाई भेटाउँथेँ त्यसपछि त एक्लै नै आउन थालेँ लुकी लुकी घरबाट भागेर स्कुल बङ्क गरेर त्यसपछि बाँध्नै पऱ्यो अनि सुन न ब्रो ब्रो तिम्रो प्रश्नहरूको भण्डार सकिँदैन क्या हो कति क्वेसन सोध्छौ तिमी हेर न जस्ट फलो मी म्यान जस्ट फलो मी यहाँ के चिज चाहिँ सफा छ र ब्रो ट्रस्ट मी ब्रो इट डजन्ट रियली म्याटर यो दुनियाँमा के चिज चाहिँ सफा छ र ब्रो के चिज चाहिँ छैन फोहोर टेक अ लुक अराउन्ड म्यान
What do you say? Sunne. Hami kati nai chhamro bro yaar. Tuipal chhayako, tuipal mayako. Tuipani we find ourselves being controlled by everyone, everything. Mummy ko maya, daddy ko gali, yogar, tyonagar. Kati umero bro timro? 14, 15? Timai lagdaina ki? Now you're old enough ki timle afno life ko choice aafai garna sakos. त्यो घुटन फिल हुँदैन ब्रो तिमीलाई डोन्ट यु सी वी आर फ्री म्यान हामी हरायौँ कि क्या हो ब्रो हामी हराउनु होइन ब्रो भेटिनको भेटिन सी कहाँ जाने भन्छ यो के कता कता जाने कता जाने भने काम छैन हाम्रो सधैँ त्यतिकै जान पाउँछ काम छैन सधैँ त्यतिकै पाउँछ सबै चिज जे भन्नुहुन्छ त्यही गर्छु प्लिज दाइ जाउँ न जाउँ न दाइ प्लिज दाइ जाउँ न दाइ बोले दाइ
मलाई बाटो थाहा भएको भए भाइ म आफै कहिले निस्क सक्थेँ। यो भुलभुले यहाँमा चिरेपछि निस्किन नसकिँदो रहेछ भाइ। This is all. Come on, mummy. Phone uthaunus. Please, mummy. Phone uthaunus.